Hello and welcome. My name is Sandipa Tamang, and today we are representing Interior Design Nepal here. I have my teammates also. Teammates पनि हुनुहुन्छ, Samiksha Agrawal and Alisha Maharjan, and along with हाम्रो सानो राजा. मैले जति पनि एप्लिकेसन्सहरु हिजो पाएँ, we've received it from either from civil engineers or architect or interior designers. So हाम्रो यता चाहिँ I think interior designers हरु पनि हुनुहुन्छ, professional interior designers हरु पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले त्यस्तै नै पढिरहेको थिएँ। हाम्रो ग्रुपको चाहिँ what we feel what interior design is and what are their elements and what are the principles भनेर चाहिँ हामी आज डिस्कस गर्दैछौँ। So this is the basic thing. The most basic boy when this is the most important thing because यसबाट नै interior designing को meaning बाट नै interior design कसरी बन्ने या interior design के हो भनेर चाहिँ हामीले कुरा गर्दै हामीले बुझ्दै जाने हो। Let's share the screen and I am going to show you a small presentation on what we feel interior design is. We have a small presentation over here, I know. Interior design भनेको चाहिँ के हो? We are going to discuss about it today. And मलाई चाहिँ के लाग्छ भन्दाखेरि the word interior design जुन हाम्रो word चाहिँ interior design भन्ने, so interior means entire भित्रको space जस्तो लाग्छ, एउटा खाली space or एउटा small space or ठुलै space भयो भने, खाली space भयो भने, बाहिरै भयो भने, भित्रै भयो भने, it's a space. And design is the combination of आर्ट र साइन्स लाई जुन हामीले कम्बाइन गर्छौँ त्यसलाई चाहिँ डिजाइन अकर्डिङ मलाई चाहिँ त्यस्तो लाग्छ कि द्याट इज डिजाइन। एन्ड वेन यु कम्बाइन दिज अल सो तपाईँको कुनै पनि स्पेसलाई तपाईँहरूले एउटा फङ्सनालिटीको हिसाबमा तपाईँको के भन्छ स्पेसलाई एस्थेटिक रूपमा अनि त्यसपछि तपाईँलाई जुन चाहिने हिसाबले जसरी प्रेजेन्ट गर्न सक्छ त्यसलाई चाहिँ हामी इन्टेरियर डिजाइन भन्ने गर्छौँ नर्मल्ली। हामी चाहिँ अकर्डिङ टु क्लाइन्ट निड अकर्डिङ टु आवर निड एज वेल हामी चाहिँ त्यसरी नै इन्टेरियर डिजाइनिङ चाहिँ हामी डिफाइन गर्ने गर्छौँ। सो इन्टेरियर डिजाइनिङ चाहिँ मेरो हिसाबमा चाहिँ आई फिल लाइक द्याट इज इन्टेरियर डिजाइनिङ होइन। अनि हामी वी टक अबाउट एलिमेन्ट्स अफ इन्टेरियर डिजाइनिङ। सो एलिमेन्ट्स भनेको चाहिँ देयर आर डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्स जस्तै what are the elements भन्नु भन्दा नि एलिमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दोज कम्पोनेन्ट्स जुनले चाहिँ तपाईँको डिजाइन बनाउँछ त्यसलाई चाहिँ एलिमेन्ट्स भन्छौँ हामीले। सो वी हेभ डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्स डिजाइनमा जस्तै स्पेस छ, लाइन छ, फर्म छ, लाइट छ, कलर छ, टेक्सचर प्याटर्न यहाँनिर वी हेभ अलरेडी नोटेड डाउन होइन। अनि जुन यो यसको कम्बिनेसनबाट चाहिँ हामीले चाहिँ एउटा डिजाइनलाई रेडी गर्छौँ। जस्तै एउटा स्पेस हुनु पर्यो अनि स्पेस भनेको चाहिँ तपाईँको कुनै पनि एउटा चिजलाई चाहिँ कुनै एउटा अभाइलेबल स्पेसलाई चाहिँ लिएर अनि त्यसपछि त्यसलाई चाहिँ हामीले वर्कआउट गर्छौँ एन्ड देन एउटा डिजाइन चाहिँ रेडी हुन्छ। जस्ट वी निड अ स्पेस टु हेभ अ डिजाइन first of all, right? First and foremost thing. And similarly, we come to the line. What is line? Line is the distance between any 2 points. We are those who just entered. We are talking about the elements of interior design. And elements मा चाहिँ हामीले स्पेस र लाइन सकिसकेको छ एन्ड नाउ we've come to form. So फर्ममा कुरा गर्दाखेरि चाहिँ अब जस्तै लाइन्सहरूलाई हामी युज गरेर चाहिँ हामीलाई कुनै एउटा फर्म बनाउँछ, कुनै एउटा फिजिकल स्पेस और डाइमेन्सन्सहरू कुनै एउटा डाइमेन्सनल फर्म निकाल्छौँ होइन। त्यसपछि मात्र हाम्रो डिजाइन त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो एउटा डिजाइन कम्प्लिट गर्नको लागि। त्यस्तै गरेर लाइट भनेको तपाईहरुलाई थाहै छ देयर आर म्यान मेड लाइट, देयर आर आर्टिफिशियल लाइट। जुन लाइट विदाउट लाइट कुनै एउटा अब्जेक्ट भिजिबल नै हुँदैन, कुनै एउटा अब्जेक्ट देख्दैनौँ। सो लाइट इज अल्सो दि इम्पोर्टेन्ट एलिमेन्ट हियर इन आवर इन्टेरियर डिजाइनिङ पार्ट। अनि त्यस्तै गरेर कलर त एभ्रिवेयर वी सी कलर। यता पनि हामीले धेरैवटा कलर्सहरू देखि नै रहेको छ। अब कलर्सहरूलाई नै युटिलाइज गरेर कलर्सहरूलाई नै आफ्नो के भन्छ मुडहरू निकाल्ने कलर्सले नै तपाईँको कस्तो स्पेसमा के हिसाबले कलर राख्ने भनेर चाहिँ हामी कलरलाई चाहिँ युटिलाइज गरेर चाहिँ एउटा डिजाइन निकाल्ने गर्छौँ। त्यस्तै गरेर हामी जान्छौँ टेक्सचरमा। टेक्सचर भनेको चाहिँ तपाईँको जुन सर्फेसलाई छाम्दाखेरि जुन कुनै पनि एउटा सर्फेसलाई छाम्दाखेरि पाउने चिजलाई चाहिँ टेक्सचर भन्ने गर्छौँ होइन। सो यो टेक्सचर अल्सो प्लेज अ भाइटल रोल
धेरैवटा अब्जेक्टमा टेक्सचर्स हुन्छ, स्मुथ टेक्सचर्स हुन्छ, रफ टेक्सचर्स हुन्छ, भिजुअल टेक्सचर्स हुन्छ। कुनै टेक्सचर्सहरू नदेखे पनि छाम्दाखेरि हामीलाई थाहा हुन्छ, कुनै देखेर नै टेक्सचर बनिराखेको हुन्छ। सो टेक्सचर इज अल्सो the another part. So we've come to the principle of interior designing now. Elements हाम्रो भइ नै हाल्यो. So elements are those which are the essential components which makes design, which makes a design मैले भनि नै हालेँ. And principle of interior design मा कुरा गर्दाखेरि चाहिँ interior design को फन्डामेन्टल पार्ट्सहरू नै भन्दाखेरि हुन्छ, जुन चाहिँ हामीले एकदम हाम्रो दिमागमा राखेर चाहिँ हामी कुनै पनि एउटा ठाउँको डिजाइन्सहरू गर्ने गर्छौँ। प्रिन्सिपल्स अफ इन्टेरियर डिजाइनलाई चाहिँ हामी एकदमै जस्ट एभ्रिवेयर वी सी वी क्यान आइदर कुनै न कुनै 2टा 3वटा 5वटा यो आइदर सबै नै युज चाहिँ भइ नै राखेको हुन्छ। त्यो दोज आर द प्रिन्सिपल अफ इन्टेरियर डिजाइन। सो प्रिन्सिपल अफ इन्टेरियर डिजाइनमा चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ के पर्छ भन्दाखेरि रेपुटेसन, रिदम, balance, proportion, contrast, emphasis, hierarchy, variety, and unity. So we're going to talk about it as well. So let's talk about reputation. As you can see in the pictures as well, reputations as in kasto khalko reputations bhaneko bhanera. So reputations चाहिँ यसरी प्रिन्सिपल अफ सो रिपिटेसन चाहिँ हामीले यसरी युज गरिराखेको हुन्छ हाम्रो कुनै पनि डिजाइनमा। जस्तै एज सोन इन द पिक्चर्स फिचर्सहरू हुन्छ, क्यारेक्टरिस्टिक्सहरू, डिफ्रेन्ट डिजाइनको डिफ्रेन्ट स्पेसको डिफ्रेन्ट काइन्ड अफको फङ्सनालिटीहरू हुन्छ, तर त्यसलाई नै ध्यानमा राखेर चाहिँ हामीले चाहिँ रिपिटेसनलाई चाहिँ युज गरिराखेको हुन्छौँ। एज यो हामीले अहिले चाहिँ यो करिडोर अर यु क्यान से प्यासेजमा युज गरिराखेको पिक्चर्सहरू देख्नुभएको जस्तै गरेर चाहिँ यसलाई चाहिँ रिपिटेसन, यसलाई चाहिँ हामीले युज गर्न मिल्छ। नट ओन्ली अन दिस, हामीले सिमिलरली तपाईँको रेस्टुरेन्ट्सहरूमा जाँदाखेरि रिपिटेड टेबल्सहरू पनि देख्न सक्छौँ। त्यसलाई पनि एउटा वेमा राखिराखेको हुन्छ, डिजाइनिङलाई याद गरेर ध्यानमा राखेर होइन। सो सिमिलरली अर्को हाम्रो टपिक छ रिदम। सो रिदमले चाहिँ तपाईँको एउटा मुड एउटा क्रिएट गरिदिन्छ। जस्तै हामीले मल्सहरूमा गएर हेर्दाखेरि पनि बाहिरतिरबाट मल्सहरू पब्लिक प्लेसेसहरूमा पनि गएर हेर्दाखेरि अर धेरैवटा ठाउँहरूमा हामीले याद गर्न सक्छौँ कि रिदम्सहरू चाहिँ अब एउटा सर्टेन एउटा मुड क्रिएट गरिदिन्छ हामीलाई रिदमले। जस्तै लेखि नै राखेको छ, इट इन्फ्लुएन्सेस इमोसन्स एन्ड क्रिएट्स एक्साइटमेन्ट होइन। सर्टेन एउटा त्यो भिजुअल्ली नै हामीले थाहा पाउन सक्छौँ कि रिदम कुन वेबाट चाहिँ राखिराखेको छ, कुन वेबाट चाहिँ डिजाइन भइराखेको छ भनेर चाहिँ त्यसले चाहिँ एउटा रिदम क्रिएट गरिदिन्छ। एन्ड ब्यालेन्स चाहिँ कसरी हुन्छ भन्दाखेरि यतानिर देखाएको जस्तै सिमेट्रिकल, असिमेट्रिकल र रेडियल ब्यालेन्स भनेर हुन्छ। जस्तै कुनै एउटा ठाउँमा चाहिँ भिजुअल, यो यसलाई पनि भिजुअलमा नै काउन्ट गरौँ। कुनै एउटा ठाउँमा चाहिँ जस्तै यो सिमेट्रिकलको पिक्चर देखेको अनुसारको तपाईँले 2टा ल्याम्पहरू देखिराख्नु भएको छ, त्यसलाई पनि ब्यालेन्स गरेर राखेको भयो। अब कुनैमा चाहिँ जस्ट एउटा मात्र पिक्चर्सहरू राखिदिएको हुन्छ, सरी एउटा मात्र कम्पोनेन्ट राखिदिएको हुन्छ ब्यालेन्सको लागि। अब यो ब्यालेन्सले चाहिँ कसरी इफेक्ट गर्छ भन्दाखेरि एउटा चाहिँ एउटा कम्पोजिसनमा चाहिँ कुनै पनि डिजाइनको कम्पोजिसनमा चाहिँ तपाईँको हार्मोनी क्रिएट गरिदिन्छ। तपाईँको कुनै पनि रुममा चाहिँ एउटा भिजुअल्ली ल्याइदिन्छ। सो ब्यालेन्स ल्याउँदाखेरि पनि हामीले चाहिँ डिजाइन इन्टेरियर डिजाइनिङको चाहिँ पार्ट चाहिँ त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट भयो है हाम्रो लागि प्रिन्सिपल्समा। त्यस्तै गरेर हामी जान्छौँ अरू स्केलमा। So most of the principles are related to each other. जस्तै हामीले अहिले भर्खर ब्यालेन्समा कुरा गरेको जस्तै गरेर यसमा पनि प्रपोर्सन र स्केलको कुरा हुँदैछ। जस्तै प्रपोर्सनै तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब एउटा के अरे एउटा रग राखेको छ, एउटा कार्पेट राखेको छ भने त्यो सँगै चाहिँ कुन साइजेसको चाहिँ टेबल राख्दिने प्रपोर्सन र स्केलमा कुरा गर्दाखेरि चाहिँ। अब जस्तै विथ रिफरेन्स टु देयर साइज एन्ड भिजुअल वेट भनेर भनि नै राखेको छ। जसरी देख्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै त्यही इक्जाम्पलमा एउटा किचनमा चाहिँ कत्रो साइजको चाहिँ आइल्यान्ड राखिदिने बिचमा चाहिँ भनेर चाहिँ यसलाई चाहिँ प्रपोर्सनमा गर्न मिल्यो। सो विथ कम टु कन्ट्रास्ट। सो कन्ट्रास्टमा कुरा गर्दाखेरि चाहिँ अब अहिले पनि कन्ट्रास्टमा चाहिँ कुनै एउटा वाललाई चाहिँ हामीले डिफ्रेन्ट अर एकदम क्याची कलर्सहरू राखिदिराखेको हुन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको टेक्सचर पेन्ट्सहरू गरिदिराखेको हुन्छ। जस कन्ट्रास्टले चाहिँ एउटा फोकल पोइन्ट ल्याइदिन्छ कि जस्तै हामीले कुनै एउटा सोरुममा जाँदाखेरि उहाँहरूले ठुलो आफ्नो लोगो राखिदिराख्नुहुन्छ। सो हाम्रो आँखा चाहिँ डाइरेक्टै त्यहीँ नै जाने हिसाबले चाहिँ कुनै कलर्सहरू युज गर्नुभएको हुन्छ। सो कन्ट्रास्ट क्रिएट्स अ फोकल पोइन्ट एज रिटन हियर, कन्ट्रास्ट क्रिएट्स अ फोकल पोइन्ट होइन। यो चाहिँ कन्ट्रास्टले चाहिँ मोर ओभर चाहिँ फोकस ल्याइदिन्छ कि हामीलाई त्यहाँनिर चाहिँ हाम्रो ध्यान चाहिँ त्यहीँनिर पुर्याइदिन्छ कन्ट्रास्टले चाहिँ। विभ कम टु द एम्फासिस।
एम्फसिसमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब कुन चाहिँ पोइन्टलाई चाहिँ अब यो पनि इट्स सिमिलर टु कन्ट्रास्ट जस्तै नै हुन आयो हैन सो यसलाई चाहिँ कुन चाहिँ ठाउँलाई चाहिँ हामीले हाइलाइट गर्ने कुन चाहिँ प्लेसेसलाई चाहिँ हामी याद गर्ने भने जस्तै यो पिक्चर्सहरुमा देख्न सक्नुहुन्छ हाम्रो मोर एम्फसाइज्ड अन दि यो येलो कलर वालमा छ वाल र त्यतानिर एउटा डियरको स्ट्याचु राखिरहेको छ एन्ड सिमिलरली एउटा चिम्नी देख्दै हुनुहुन्छ सो यसरी चाहिँ हामीले क्रिएट गर्छौँ हाम्रो कुनै पनि डिजाइनमा एन्ड अर्को आयो हायरार्की सो द वर्ड इट्स हायरार्की भनेको इट्स माथि सबैभन्दा पोस्ट भन्ने कुरा भयो होइन ओके सो विभ कम टु हायरार्कीमा चाहिँ हाम्रो द वर्ड इट्स आई अलरेडी टोल द वर्ड इट्स सेल्फ डिफाइन्स कि हायरार्की भनेको के हो भनेर अनि अब यो जुन कुनै पनि डिजाइनमा चाहिँ जस्तै एउटा चिजलाई चाहिँ हामीले अलिकति हायर फोकल पोइन्टमा जुन राखिदिन्छौँ अनि त्यसपछि एउटा सिम्पल म्यानरले चाहिँ राखिदिँदाखेरि चाहिँ हायरार्कीलाई जसरी क्रिएट हुन्छ त्यसरी चाहिँ त्यो वेबाट चाहिँ हाम्रो प्रिन्सिपल अर्को एउटा प्रिन्सिपल हुन आयो हायरार्की पनि एन्ड सिमिलरली भेराइटी पनि हुन्छ भेराइटी जस्तै तपाईँहरूले कुनै आजकलको ट्रेन्डमा चलेकोमा जस्तो रेस्टुरेन्ट्सहरूमा चाहिँ डिफ्रेन्ट के अरे सिटिङ पोजिसन्सहरू राखिदिइराखेको हुन्छ नट ओन्ली तपाईँको सोफाजहरू मात्र राखिदिएको हुँदैन कुनै ठाउँमा एउटा सिङ्गल सिटर सोफाजहरू राखेर टी टेबल राखिदिएको हुन्छ कुनै ठाउँमा एल सेप सोफाजहरू राखेर टी टेबल्सहरू राखिदिएको होला वेटिङ एरियाको कुरा गर्दैछु सो त्यस्तै गरेर चाहिँ हामीले भेराइटी चाहिँ हामीले क्रिएट गर्न सकिन्छ जुन चाहिँ भेराइटी भनेको चाहिँ मोनोटोनसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ भेराइटी क्रिएट गर्ने हो सो एज रिटन भेराइटी क्रिएट्स भिजुअल इन्ट्रेस्ट इन अ डिजाइन सो डिजाइनमा चाहिँ भिजुअली पनि हाम्रो भिजुअल इन्ट्रेस्ट पनि क्रिएट गरिदिन्छ भेराइटीले चाहिँ अनि सिमिलरली हामी युनिटीमा पनि जान्छ दिस इज युनिटी इज अभियसली इट इज एसेन्सियल होइन युनिटी कुनै हामीले सबै कुराहरू प्लेसमेन्ट त गरिदिन्छौँ तर त्यो सबै प्लेसमेन्ट गरेको कुरामा चाहिँ देयर सुड बी अ सेन्स अफ युनिटी भिजुअल सिमिल्यारिटी चाहिँ हुनैपर्छ टु फर्म अ डिजाइन. So as written, unity is best applied to create consistency in design. So unity, there must be unity in all the designs that we create. So that's it for our presentation, guys. So if you have any question, we've talked about what is interior design, what are the elements of interior design, and what is the principle of interior design. So we've talked about it already. And also, Sanu Raja sir, if there is anything that you would like to say. Thank you, Tamangji. यहाँले चाहिँ जुन चाहिँ दिनुभएको एकदमै राम्रो लाग्यो मलाई एकदमै राम्रो यो मूल मन्त्र नै तपाईको यसको इन्टर डिजाइन क्रिएसनको मूल मन्त्र तन्त्र यन्त्र सूत्र शास्त्र नै तपाईले भन्नुभयो इनिशियल पिरियडमा चाहिँ इन्टिरियर डिजाइन डेकोरेसनको डेफिनेसन्स what we call elements प्रिन्सिपल्सहरु यी कुराहरु नि सन्दीपा तामाङजीले दिनुभएको यी कुराहरु हुन् र मैले भन्नु पर्दाखेरि मैले कसरी इन्टिरियर डिजाइन डेकोरेसनको डिफाइन गर्छु भन्दाखेरि इन्टिरियर the buzzing word of interior design decoration is INTERRIORS. INTERRORS. The first I stands for internal living space, N stands for natural way, T stands for treatments of floor, wall, and ceiling, E stands for expressions of concept, and R stands for reflections of need, and I stands for illuminations and integrations of product, user, and environment. O stands for organization of space. The R stands for in real sense, in reality way, in reality. The last S stands for solving services according to the situations. The full definition अनुसार चाहिँ म यसरी भन्ने गर्छु सन्दीपा तामाङजीले दिनुभएको डेफिनेसन पनि यी कुराहरु छन् तर सहिलो किसिमबाट मैले एक्रोनिम्समा डेभलप गरेर यसरी गरेछु एउटा कुरा के भयो है एलिमेन्ट्स भनेको तत्त्वहरु डिजाइनिङ तत्त्वहरु यी कुराहरु छन् उहाँले भन्नुभएको धेरै कुराहरु ती आधारमा हामी डिजाइन गर्छौं लाइन शेप form is a shape form is same thing line shape texture I talk about pattern
pattern उहाँले चाहिँ include गर्नु भएन. The elements of design creation मा first thing is a line, shape, texture, pattern and color भन्छु म है. यी कुराहरु छन्. Pattern भनेको shape भनेको बाहिरी आकार, pattern भनेको आकार भित्र रचित आकृति is called pattern. You know, shape and pattern is two different things. Shape is बाहिरी आकार भयो. Pattern is shape भित्र रचित आकृति is a pattern. For example, flower pattern in triangle shape, flower pattern in round shape, flower pattern in square shape, flower pattern in pentagon shape, all that. Just a bell design, bell pattern in round shape, square shape, or what we call triangle shape, whatever. That's a pattern and shape is two different things. Okay, the last is color, right? The 5 elements are उहाँले पनि अरु पनि भन्नुभएको छ. मैले बुझेको चाहिँ यी कुराहरु हो. The main what do you call designing मा चाहिँ what do you call यी पाँचवटा हुन्छ. उहाँले 6 वटा फरक भयो. डिजाइन गर्दाखेरि लाइट चाहिँ चाहिदैन जस्तो लाग्यो मलाई. We are talking about interior design, हैन. डेकोरेसन मा लाइटिङ आउँछ है. तर यसमा चाहिँ डिजाइनमा चाहिँ लाइन, शेप, टेक्सचर, प्याटर्न एन्ड कलर यी कुरा छन्. सरी सञ्जीपा तामाङज्यू, मैले बुझेको कुराहरु मैले जस्ट एक्सप्लेन अल दैट. प्रिन्सिपलमा चाहिँ प्रिन्सिपल मोरलेस यही हो. यी भित्री कुराहरु लुकेको छन् सबै कुराहरु हैन. जस्तै एम्फसाइज कुरा आयो, रिपिटेसन कुरा आयो, भेराइटिज कुरा आयो हैन, हार्मोनाइज कुरा आयो, रिदम कुरा आयो, अनि के रे युनिटी कुरा आयो, ब्यालेन्स, asymmetrical, symmetrical balance, all that. Thank you so much, sir. I really appreciate what you said about designs ko principles or elements. So this is the most fundamental part. First of all, so now we are going to hear a few words from Amrita SHRESTHA. She's an interior designer. She's an interior designer and she's been practicing interior designing from a long time. She's already here with us. She is from Design Couture. So let's welcome Amrita SHRESTHA. Hi everyone, Amrita here. So basically I'm here discussing about the topic on why software is useful, important in interior design. Basically, when we go to college, when we join college, then basically what we do is we use everything, hand drawings, everything hand written, everything. So on the professional level, what happens is we need more visualization. When you deal with the client, we need visualizations. For that, we need software, various softwares. So basically, when you are interested in design, then you have to learn basic softwares. So this I'm here why they are important. Basically, when softwares were not there, architects are basic hand drawings are worth. So they took very time, time consuming, and then presentation 2D drawings are. When they needed 3D drawing, they sculpted model making. Then when AutoCAD is software developed, then then time consuming less. So I'm here for why it is important for software in interior design. Then basically what we use basic we use AutoCAD, SketchUp, 3D Max, and the rendering software SketchUp ko V-Ray. Then हामीले के गर्छौं भने बेसिकली कलेजमा म्याक्सिमम हाम्रो नलेज भनेको स्केचअप को नलेज हुन्छ, देन AutoCAD को हुन्छ. So when you are trying your career on interior design, it's a must. It's a must. I like हुन्छ नि एकदमै it's a must that you learn this software as well. Okay. So basically I'm here for giving its importance. So why this is helpful? First of all, hamro design गर्ने बित्तिकै then we have some concept on our mind. अनि then त्यसलाई हामीले clientलाई कसरी देखाउने, like basic hand drawing ma you like 21st century ma basic hand drawing ma it's not okay परिपक्व हुँदैन हैन. Then basic हाम्रो client को presentation को लागि, visualization को लागि and approvals को लागि we need these softwares. Okay.
So recently धेरै जना internsहरु मैले like when I interviewed them, they were like, I don't think it's necessary or I have no knowledge of it. And basically the answer basically यही नै भयो कि when you are a designer, when you want to thrive on this profession, you have to have that okay commitment to learn everything. Okay, every day there is new software in market, and then you have to learn everything. Okay, time you should have that passion to learn so that you can be in the market. Okay, you can thrive in the market, right? And another important thing is like when you're marketing your career or your office, it's better for marketing and project approvals. Okay, when you're using the basic softwares. And another is when when we have everyone faced this problem. Basically हामीले डिजाइन गर्दाखेरि फर्स्ट गोमै हाम्रो कहिले पनि लाइक हुँदैन, एक्सेप्टेड हुँदैन, कहिले पनि अप्रुभड हुँदैन हैन. देयर इज अलवेज इनपुट एन्ड आउटपुट हैन. जहिले पनि चेन्जेसहरु गरेर त्यसलाई मिलाउन सक्छौं. एन्ड अनदर कस्तो हुन्छ भने त्यो चेन्जेस गर्नलाई पनि सफ्टवेयर्सहरुले हेल्प गर्छ कि, किनभने त्यसमा प्रपर मेजरमेन्ट्स हामीले गरेका हुन्छौं. सो प्रपर मेजरमेन्ट्स एन्ड हाम्रो प्रेजेन्टेसनको लागि पनि इट्स भेरी इम्पोर्टेन्ट. जस्तै हाम्रो बजेट क्याल्कुलेसन हुन्छ हैन, बजेट क्याल्कुलेसनको लागि पनि वी निड प्रपर मेजरमेन्ट्स. देन त्यसको लागि पनि सफ्टवेयर्सले धेरै नै हेल्प गर्छ कि. बेसिक कस्तो हुन्छ भने हाम्रो when you design, suppose when you design a restaurant, and हाम्रो inch by inch को measurement हुन्छ. When we go to site, we measure the site, right? Then what we do is we until I draw, हामीले start गर्छ AutoCAD मा start गर्छ, we do the 3D on SketchUp, है, and then render process आउँछ. त्यो पार्ट कस्तो हुन्छ नि, it's easier to हुन्छ calculate budget के when we use these softwares. So and also when it's basically a boon for interior designers. Okay? You know, it helps how to show what we have after conceptualize the visualization or client like also the one त्यो हुन्छ के basically नै हुन्छ हैन. अनि अर्को कस्तो हुन्छ नि कहिलेकाहीँ हामीले there are clients language barriers पनि हुन्छ के. तर with this softwares हाम्रो कस्तो हुन्छ नि हामीले we can हुन्छ नि share our designs without the language barriers के. So that's the basic thing, है. अब अर्को सेसनमा we can introduce हाम्रो basic softwares, we can introduce basic softwares as we are just doing the importance of softwares, right? So if we have so we've already known the importance of softwares in interior designing now. Interior designing मा चाहिँ we engineersहरु पनि हुनुहुन्छ, तपाईहरु यहाँ आर्किटेक्टहरु पनि हुनुहुन्छ, डिजाइनर्सहरु पनि हुनुहुन्छ. You already know we already use softwares अलिअलि त हामी गरि नै राखेको छौं. Generally यदि हुनुहुन्न यो फिल्डबाट भने पनि हामी चाहिँ we have some softwares that we use for designing as well, हैन. स्केचिङहरु त गर्छौं नि, but then designing को लागि चाहिँ जुन पेपर्सहरुमा गर्ने चाहिँ computer aided softwaresहरु हुन्छ. So we have some questions over here now. Hierarchy अलि बुझिएन भनेर लेख्नु भएको रहेछ. It's from Rabi Awal. You have anything to say, Amrita di? Hierarchy, the point hierarchy on principles of interior designing. Hierarchy basically means on the top मा हैन, top मा like what we want to focus, अनि basically what we want to हुन्छ नि मान्छे आउने बित्तिकै के हेरोस् के, त्यो हिसाबले hierarchy को level word itself describes it के. So you say अब hierarchy मा हामीले के गर्छौं. You have the slides, right? हजुर, अघि मैले भनि नै हाले, the word itself describes hierarchy मा चाहिँ के गर्छौं भनेर. जुनलाई चाहिँ टप मोस्ट प्रायोरिटी दिएर चाहिँ कुनै एउटा चीजले चाहिँ हामीले डिजाइन गर्छौं भने चाहिँ त्यसलाई चाहिँ हायरार्की को पोजिसनमा हायरार्की भनेर बुझ्दाखेरि हुन्छ. बेसिकली कस्तो हुन्छ भने when you walk into a room हैन or restaurant हैन, some like focal point हुन्छ नि हाम्रो, बेसिकली त्यो पोइन्टलाई नै हायरार्की गर्न सकिन्छ when त्यो जसमा फोकस्ड हुन्छ. So that's the basic hierarchy. Okay, so we have a question for Sanu Raja sir. Want to repeat once, Sanu Raja sir, form of interiors. Form of interiors को बारेमा चाहिँ Sanu sir लाई question आएको रहेछ. Can you answer it, sir? Okay. Form of interiors. Form of interiors भन्दाखेरि हामीले चाहिँ interior गर्दाखेरि floor treatment, wall treatment, door window draperiesहरु, ceiling designs, lightings, or furniture, furnishing, decorative items,
इन्डोर प्लान्ट्स कलर कम्बिनेसन्स यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ हैन मैले पढाउँदाखेरि सबैलाई सजिलो किसिमबाट के भन्छु भन्दाखेरि फ्लोरबाट सुरु गर्नुहोस् न फ्लोरबाट वाल फ्लोर ट्रिटमेन्ट इन सिलिङ लाइट झुडाएको सम्झिनुहोस् लाइटिङ देन लाइटिङ पछि what do you call door windows त्यसपछि फर्निचिङ आइटम्स र यी कुराहरू कलर कम्बिनेसन इन्डोर प्लान्ट्सहरू विचार गरेर हामीले इन्टेरियर गर्दाखेरि यी मन्त्रहरू चाहिँ हामीले गर्नु पर्यो हैन फ्लोर ट्रिटमेन्ट के कुरा हुन सक्छ कलर कम्बिनेसनदेखि लिएर त्यसपछि आएर प्रिन्सिपल्समा आधारमा प्रिन्सिपलको हार्मोनाइजेसन रिदम्सहरू विचार गरेर हामीले इन्टेरियर डिजाइन डेकोरेसन गर्नुपर्छ द्याट्स द मेन form of interior design decoration. Thank you. Thank you, sir, for the answer. So we have another question over here: symmetrical and asymmetrical patterns. So we've discussed this in principle of design, symmetrical or asymmetrical banera. Can you answer this, Sanu sir? Symmetrical and asymmetrical. I've already told. Okay. Symmetrical balance भन्दाखेरि हामी नेपालीमा सन्तुलन हुनुपर्छ हैन सिमेट्रिकल भन्दाखेरि के हुन्छ भन्दाखेरि दुईतिर बराबर इमेज बीचमा चाहिँ इमेजिनेसन लाइन लिएर दुईतिर बराबर हुनुपर्छ द्याट्स द सिमेट्रिकल एसिमेट्रिकल भनेको दुईतिर बराबर नभएकोलाई एसिमेट्रिकल ब्यालेन्स हुन्छ तर इट्स भेरी डिफिकल्ट टु क्रिएट एसिमेट्रिकल ब्यालेन्स फर इक्जाम्पल एकतिर टिभी छ अर्कोतिर खाली छ यदि 12 फिट लामो वाल छ भने एकतिर टिभी छ अर्कोतिर खाली छ भने द्याट्स एसिमेट्रिकल हो बट नट ब्यालेन्स हैन एक्जाम्पलको लागि एउटा तराजुमा चाहिँ 100 किलो र 100 किलो राखेको ब्यालेन्स सिमेट्रिकल ब्यालेन्स हुन्छ भने एसिमेट्रिकल ब्यालेन्स चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ 100 किलो अर्को पट्टि चाहिँ 50 किलो राखेको द्याट्स एसिमेट्रिकल ब्यालेन्स वाल ट्रिटमेन्टमा हामीले सिमेट्रिकल एसिमेट्रिकल के हुँदा दुईतिर चाहिँ दराज राखेको छ अग्लो बीचमा खाली छ द्याट्स एसिमेट्रिकल भयो यदि एसिमेट्रिकल ब्यालेन्स गर्ने हो भने एकतिर टिभी राख्ने अर्कोतिर what do you call पिक्चर्सहरू फ्लावर एरेन्जमेन्टहरू अथवा what do you call एक्वेरियमहरू राखेर पनि हामीले एसिमेट्रिकल ब्यालेन्स गर्न सकिन्छ द्याट्स अ सिम्पल एक्जाम्पल अफ सिमेट्रिकल ब्यालेन्स एन्ड एसिमेट्रिकल ब्यालेन्स I think I meet the questions. Thank you. Thank you so much, sir. So hierarchy and rhythm, this is the question from Sheila Shakya. Hierarchy and rhythm ma चाहिँ के डिफरेन्स छ भन्नु भन्दाखेरि अघि नै हामीले डिस्कस गरिनै हामीले हायरार्की लाई चाहिँ हामीले कुनै टप मोस्टमा राख्ने कुनै चीजलाई चाहिँ भिजुअली नै हो यो पनि तर टप मोस्टमा राख्ने चीजलाई चाहिँ हायरार्की भन्छौं बट वेयर रिदम चाहिँ हाम्रो आइजको हामीलाई सुदनेसको लागि भनेर चाहिँ रिदम क्रिएट हुन्छ कुनै पनि एउटा ठाउँमा सो अनदर क्वेशन इज प्लिज फ्रम शिला लामा तामाङ इट्स प्लिज एक्सप्लेन लाइन सो लाइन इज बेसिकली लाइन भनेको चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट भने इट क्यान बी कर्भ लाइन इट क्यान बी स्ट्रेट इट क्यान बी हराइजन्टल इट क्यान बी भर्टिकल इट क्यान बी एनिथिङ So another question is Kushmaji says thank you sir and thank you ma'am, thank you so much all of you. And what are positive and negative space in interior design? Sanu sir, can you explain this? What are positive and negative space in interior designing? Okay, मेरो विचारमा पोजिटिभ एन्ड नेगेटिभ जुन कर्नरबाट जुन स्पेसबाट जुन फोकल पोइन्टबाट नेगेटिभिटी हुन्छ जस्तै इक्जाम्पलको लागि फुटेको मिरर फुटेको ऐना हैन फुटेको वस्तुहरू अथवा चाहिँ ब्ल्याक कलरको कुनै चाहिँ प्रोजेक्सन्स द्याट्स अ नेगेटिभ वास्तुशास्त्र अनुसार पनि ब्ल्याक कलर इज इट नेगेटिभिटी क्रिएट गर्छ अनि पोजिटिभमा के हुन्छ भन्दाखेरि फ्लावर इन्डोर प्लान्ट्स मेरी अनावश्यक वस्तुहरू हटाएको आवश्यक वस्तुहरू क्रमबद्ध रूपमा मिलाएको हैन र फोकल पोइन्ट क्रिएट गरेको धेरै फोकल पोइन्ट क्रिएट नगरेको अथवा मिनिमाइज द फोकल पोइन्ट अफ भेरियस एलिमेन्ट्स भन्छौँ हामी यी कुराहरू चाहिँ सुक्खा क्लिननेस टाइडीनेस द्याट्स द पोजिटिभ आई थिङ्क इज द्याट क्लियर थ्याङ्क यू Thank you. So we've got another question. Any specific app available for I was about to ask you. Can you answer it? Basically, yeah. Positive and negative space, I'll say something.
Sanjay sir, yeah, basically त्यो त हो हैन. Then basically design मा positive and negative space भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने positive space is the space which takes actual space कि जस्तै अब रूममा when we enter the room basically हाम्रो सोफा राखेछ अरे त्यहाँ हैन. That's the positive space which places are used कि. अनि negative space is basically कस्तो हुन्छ नि when where the places are empty के जस्तै हाम्रो wall background को wall भयो हैन. That's the negative space कि. Positive भन्नाले area where we हुन्छ नि take the general हाम्रो सामानहरु arrange गर्छौं हैन. त्यो point भयो. Negative भनेको चाहिँ empty spaces बुझौं न. त्यो भयो के. Occupied space. Basically yeah basically कस्तो हुन्छ नि हाम्रो दुईटा positive and negative space लाई combine गरेर we can हुन्छ नि lively गर्नलाई दुईटा एलिमेन्ट चाहिने हुन्छ कि. So basically cramped up पनि हुनु भएन then empty पनि हुनु भएन कि. त्यो basic balance हुनु पर्छ यो दुईटैमा. That's basically from my viewpoint है positive and negative space भनेको चाहिँ त्यही हो. Empty and occupied space. That's true. That's also true. Yeah. Okay. Another question, it's for you again. So any specific app available only for interior designing? Okay, basic app, basic interior ko लागि नै भनेर app, there are no apps available हैन. Like yeah, Play Store ma apps भन्नाले basically software, we use software. Apps basically phone मा हुन्छ. Phone को apps हरुमा कस्तो हुन्छ नि basically when you use त्यो like एकदमै minimal हुन्छ कि. So it's no use है हाम्रो त्यो जुन चाहिँ apps हरु it's no use है. Basically we have to use हुन्छ नि राम्रो सफ्टवेयर्सहरुमा बेसिकली इन्टिरियरलाई नै फोकस गरेको. I don't think that's available है. तर कहिले you can find हाम्रो किचनको मोड्युल जुन चाहिँ मोडुलर किचनको जुन चाहिँ शोरूम्स हुन्छ they have there's like kitchen making app के. So just you have to just install it and work from it कि. Basically त्यो एउटा I think त्यो चाहिँ मैले देखेको छु बेसिक इन्टिरियरको लागि नै भनेर. तर architecture, civil, everyone uses the same app software. Okay? There's no particular app. Basically, I use AutoCAD basic. Everyone knows AutoCAD. Then SketchUp. SketchUp why? It's very lightweight. Then it's user friendly. Okay? It's very light. It's user friendly. SketchUp use गर्छौं then SketchUp मा then we can use rendering materials हरु के. अनि अर्को हाम्रो बेसिक हाम्रो यहाँ नेपालमा कमन भनेको 3D Max छ. Revit यहाँ कमन छैन. 3D Max छ. तर 3D Max र SketchUp लाई कम्पेयर गर्दा I prefer SketchUp किनभने त्यसमा it's very user friendly. You don't have to go through हुन्छ नि पुरा त्यो codes and buttons and all, you don't have to go through it. SketchUp मा चाहिँ and then SketchUp मा I use V-Ray and Escape. Very lightweighted and it's V-Ray चाहिँ lightweight भन्न मिल्दैन. It takes time say. It's अनि lightweight मा चाहिँ we can use Enscape हरु के. Enscape is very fast and very quick. That's it. So you can either get AutoCAD, SketchUp, 3D Max. Basic यहाँ भएको चाहिँ त्यही नै हो. Thank you so much, Amritaji. So we've got another question from Abhishek Maharjanji. Difference between rhythm and repetition. Can you answer it, Sanu sir? Rhythm and repetitions. मेरो अध्ययन अनुभव अनुसार repetition भनेको कुनै पनि प्याटर्नलाई रिपिटेट गर्ने. That makes integrals of the interior अथवा unification गर्छ, grouping गर्छ त्यसलाई. Repetition ले अनि what was that? Rhythms. Rhythm ले के हो भन्दाखेरि rhythm ले चाहिँ मैले बुझेको कस्तो भन्दा कुनै पनि कन्टिन्युटीलाई ब्रेक गरेर फेरि कन्टिन्यू गर्ने. That's a rhythms. है जस्तै एक्जाम्पलको लागि एउटा दराज छ 15 फिटको मा 5 फिट चाहिँ 12 इन्च डेप्थ अनि 20 को चाहिँ अलिकति प्रोजेक्सन गरेर. That's a rhythm creating. अनि त्यसमा कार्निक्समा के हुन्छ भन्दाखेरि एउटा सर आउँछ 3 इन्ची प्रोजेक्सन हुन्छ, फेरि चाहिँ 5 फिट हुन्छ, फेरि 3 इन्ची भित्र गएर फेरि चाहिँ अर्को चाहिँ दराज हुन्छ. त्यस बीचमा भित्र आउने या त भित्र जाने, बाहिर आउने अथवा भित्र जाने. That's a rhythm create गरेको हुन्छ. यो हामीले फर्निचर डिजाइन गर्दाखेरि that's a rhythm create. कुनै पनि कन्टिन्युलाई ब्रेक गरेर फेरि ग्याप गर्ने, फेरि कन्टिन्यू गर्ने. That's a rhythms.
हामीले म्युजिक बनाउँदाखेरि रिदम क्रिएट हुन्छ एउटै सुरुम बनायो अनि फेरि अर्को आवाज दिएर फेरि कन्टिन्यू गर्छ नि द्याट्स अ रिदम्स मैले बुझेको अनुसार है ओके थ्याङ्क यू Thank you, sir. So we've got another question from here. It's from Mohini. She's can we say interior design is mainly focused on aesthetical views only? No, interior design is not only focused on aesthetical views only, because you pani euta important factors ho, but then we also focus on function. फङ्सन नै अब राम्रो हामीले फङ्सनालिटी नै राम्ररी गर्न सकेन भने त त्यतानिर ओन्ली एस्थेटिक मात्र एस्थेटिकली मात्र राम्रो बनाएर नि हुँदैन एन्ड देयर आर अदर सर्टेन फ्याक्टर्स लाइक बजेटिङमा पनि हाम्रो ध्यान जान्छ अनि त्यसपछि फङ्सन त भइहाल्यो एस्थेटिकमा पनि यसरी चाहिँ यो चाहिँ आई थिङ्क फर मी इट्स तीनटा चाहिँ अलिकति इम्पोर्टेन्ट फ्याक्टर्स छ एस्थेटिक बजेट एन्ड फङ्सन सो आई डोन्ट फिल लाइक एस्थेटिक मात्रै चाहिँ हो भन्ने चाहिँ मलाई लाग्दैन सो Nikhil Saraf says, thank you, sir, for your valuable information. So from Sunday, it's Vastu does play vital role in. So to everyone, as I say, the topic it's what is interior design and what are the elements of interior design, what are the principle of interior design, and how does यो तपाईको के भन्छ सफ्टवेयर्सहरु एन्ड देन यो कसरी इफेक्ट गर्छ इन्टेरियर डिजाइनिङको फिल्डमा भनेर चाहिँ हाम्रो आजको टपिक चाहिँ यति मात्रै हो सो वी आर नट टकिङ अबाउट वास्तु टुडे वास्तुको चाहिँ हाम्रो नेक्स्ट सेसनमा हामीले obviously we are going to talk about it because it is also an important part of interior design so Sandhyaji will give your answer to हाम्रो अरु सेसनमा गर्छौं आज चाहिँ हामी वास्तुको बारेमा क्वेशन गर्दैनौं so from Sagar Kotwal, it's the question is, imagination is important or not on interior design? And if important, then please explain about imagine. So as I told you, first mane hamro design bhaneko design जुनसुकैको design भए पनि हाम्रो design भनेको एउटा art हो design भनेको एउटा science हो हामीले चाहिँ what we interior designers actually do is हामी चाहिँ आफ्नो imagination चाहिँ हामीले sell गर्ने हो जस्तै हामीले design sell गर्नु it does not have to be interior designer only graphic designer देखि लिएर सबैजनाले चाहिँ आफ्नो imagination चाहिँ फर्स्टमा सेल गर्नुहुन्छ जस्तै आर्किटेक्टले पनि गएर कुरा गर्न जानु हुँदाखेरि फर्स्टमा त इमेजिनै गर्नु पर्यो कि एउटा स्पेसलाई हेरेर पहिला त्यो स्पेस के बन्छ भनेर हामीले इमेजिन गर्ने हो सो हामीले बेसिकली सेल गर्ने भनेको चाहिँ इमेजिनेसन नै हो सो आई फिल यो त जुनसुकै जेको डिजाइनरलाई पनि प्रोडक्ट डिजाइनर हुनुहुन्छ कि तपाईँ ग्राफिक डिजाइनर हुनुहुन्छ कि तपाईँ इन्टेरियर डिजाइनर हुनुहुन्छ कि जोसुकै डिजाइनर हुनुहुन्छ इमेजिनेसन इज मोस्ट इम्पोर्टेन्ट फर्स्टमा इमेजिनै गर्नु पर्यो कि मैले के बनाउँदैछु भनेर एउटा प्लानिङ हुनु पर्यो एउटा इमेजिनेसन हुनु पर्यो सो आई थिङ्क imagination is most important for us so if sir yeah Amrita if you have anything to say on this you can also come forward okay regarding imagination भनेको visualization हो कुनै पनि internal living space को डिजाइन गर्दाखेरि imagination अथवा visualize गर्ने त्यो visualize चाहिँ हामीले 2D मा अथवा 3D मा अथवा चाहिँ पेपरमा कम्प्युटरमा मोडलमा हामी एक्सप्रेस गर्छौं यस्तो किसिमको हुन्छ भनेर that's a imagination and that's a visualization thank you so much sir. So Shraddha ji says in any session will we discuss about product design so we are not going to discuss about product design we are only into interior design यो हाम्रो session and luckily we have Sanu sir over here he is master of product design as well so तपाईले पर्सनली उहाँलाई सोध्न सक्नुहुन्छ अब he is available on Facebook Instagram Sanu Raja Silpakar भनेर तपाईले खोजेर उहाँसँग डाइरेक्टली कुरा गर्नु भए पनि हुन्छ तर अहिले चाहिँ हामी we are not going to talk about product design सबैजनालाई चाहिँ क्वेशन गरेको थिए कि why do you want to have this session or why do you want to study about interior designing भनेर मैले मेल गरेको थिएँ सबैजनालाई I have received मेल्सहरु पनि मैले पाउन चाहिँ पाएको छु so please guys it's हामीले short survey गर्न खोजिरहेको छौं so it would be very helpful if you could answer us so why do you want to study interior designing or why do you want to learn who are interior designers and what is interior designing and I think this is it for today I would like to thank my group members Samiksha Agrawal and Alisha Maharjan first of all for letting this happen because with their support and यसरी हामी सबैजनालाई यता आज भेट्न मौका पाइरहेको छौं घरमै बसी भए पनि and I would like to thank Sanu Raja sir for motivating me
through every step my bonum first they can encourage and I would like to thank Amrita Shrestha for supporting me, for supporting all of us, answering all of the queries and giving your thoughts and views. And also next sessions I hope that we all will come together again. So next session we are going to talk about what are the types of interior designs that we have in Nepal or abroad. Maximum use what are the types of interior design types as in modern, contemporary, traditional, this type of designs. We are going to talk about that in next session. So thank you so much everyone, the participants. I would like to thank. Without you all start पनि गर्ने थिएन होला है. So thank you everyone for your participation as well, and questions or queries पनि आयो. It was really nice. We really feel happy to answer you all. And stay home and stay safe everyone. We will obviously have our next session. I'm session garine also. If you have anything to say, please do let us know. Bye bye. So see you next time. We'll keep in touch. Bye bye.